पहिला विशाल गर्ने हामीले अब एकचोटि धेरै सताउँदा आयो मेरो क्या गरे कस्तो गरी सताउँदा आयो भनेपछि भन्नाले विश्वास गरेपछि नै नगर्दै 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 खेरि मैले मेरा तिनवटा बच्चा मरे ए भित्र दही जस्तो हुँदो अब त्यस्तो भएर त्यो पनि भएन फेरि पाउडर दुल्लेँ अनि पाउडर दुल्ल्याएर पनि त्यो पचाउनु सकेन अब त्यो पखाला लगाएर मऱ्यो त्यो मरिसकेपछि पाँच वर्ष मेरो परिवारको कोखै बन्द भयो त्यो त हामीले हामी समस्या वर्ष दिन हामी ढुक्यौँ ढुक्कै भयो ढुक्यौँ वर्ष दिनमा एउटा छोरा जन्मिन्छ जन्मिन्छ भने धामीले धामीले भनेर होला हुँदैन होला हुँदैन भयो क्या वर्ष कट्यो वर्ष कट्यो कट्दाखेरि अब अब कोहीले भन्यो तेर सुनि गरोछ भने सुनि गरोछ भने हेराउन गयाँ हेराउँदाखेरि कहाँ देखायो माइतीको लोटारो देखायो हाम्रो घरको देवी कुल देवताहरूको देखायो माइतीतिरको देखाउँदाखेरि म एकदम एलर्जी भएँ मैले दान पूजा गर्ने दान पुण्यदान गर्ने भनेर मैले धान चामल कुटाएर राजन पुरै खानपिनहरू जुटाएर खसी ल्याएर तयार गरेको घरमा तयारी गरेको म हेराउन गएँ हेराउनबाट आए हेराउँदाखेरि यो क्या क्या भनिसकेपछि म यति गर्न सक्दिनँ गर्न सक्दिनँ यो म केही पनि गर्न सक्दिनँ हाम्रो बुढीको पासमा रोग थुप्रै रोग थियो रोगहरू थुप्रै थियो ज्यान चिस हुने अनि क्या टाउको दुख्ने क्या हो अनि देउता धामीले अनि कमाउने औँसी पनि आयो भने कमाउने पतुराउने त्यस्तै त्यस्ता काम थियो त्यस्ता त्यस्ताहरू काम थियो अनि पहिला धामी हेराउनु गयो भने धामी ल्याउनु गयो भने मेरो बुढीको हेराउनलाई धामी ल्याउनु गयो भने धामी पनि पाइँदैन पाए पनि उत्यार हुँदा बोकेर ल्याउनुपर्छ आज फुर्छ छैन भोलि आउँला पनि पर्सि आउँला पनि धामी पनि घमण्डी अब त्यो गर्दा गर्दा अनि जुम्ला जानुपर्ने भयो यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो सत्य जहिले पनि तितो हुन्छ तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला लाइफ न्यूज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्टियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा इसेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ दाइ जयमसी जयमसी यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा हजुरको नाम बताइदिनुहोस् न मेरो नाम पञ्चराम बुढा हो हजुर घर कहाँ नि हजुरको घर पहिला घर जुम्ला हो हजुर अब अनि पहिला घर जुम्ला हो अनि कैलाली 25 वर्ष बसियो ए 25 वर्ष बसियो अनि 25 वर्ष बस्दाखेरि उहाँको अनि समाज राम्रो लागेन ए कैलालीको समाज मन पर्यो राम्रो लागेन र अनि यता कोलपुर आएको 2 वर्ष भयो कोहलपुर आएको अनि अहिले पोखरामा कहाँ बस्दै हुनुहुन्छ पोखरामा ए आलु मैला चोक ए सिर्जना चोकतिर सिमल चौरतिर बस्नु भएको छ अनि यहाँ परिवार सहित बस्नु भएको छ एक्लै परिवार होइन एक्लै हो एक्लै बस्नु भएको छ अनि हजुर कुन चर्चमा जाँदै हुनुहुन्छ म यो केशव आचार्यको चर्चमा जान्छु ए लेखनाथको लेखनाथ होइन पाउरस तर जस त्यसलाई पनि लेखनाथ पनि भन्छ प्रशस्त कटनी मण्डली पास्टर केशव आचार्यजीको चर्चमा जानुहुन्छ अनि हजुरको परिवारहरू जति सबै कोहलपुरमा हुनुहुन्छ को को हुनुहुन्छ उहाँ मेरो 2 छोरी हजुर एउटा छोरा अनि श्रीमती अनि हजुरको छोराछोरी श्रीमतीले पनि प्रभुलाई विश्वास गर्नु विश्वास गरेको ए सबै विश्वासी हो विश्वासी अनि कति वर्ष जति भयो हजुरहरूले विश्वास मैले विश्वास गरेको 10 वर्ष भयो 10 वर्ष भयो परिवारका सबै सदस्यले एकचोटि गर्नुभएको कि पाले पालो हो पहिला कसले विश्वास गरेको पहिला विश्वास गर्ने हामीले अब एकचोटि धेरै सताउँदा आयो
मेरो के गरे कस्तो गरे सताद आयो भनेपछि भन्नाले विश्वास गरेपछि नै नगर्दै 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 खेरि मैले मेरा तीनवटा बच्चा मरे ए दुई छोरा एउटा छोरी मरे कति कति वर्षका हैन यो पहिला पैदा हुने टाइममै दुई मरे भन्नाले गर्भ गर्भमै बितेको कि नै पैदा हुने टाइममै मरेको निस्क्यो ए मरेको निस्क्यो एक आठ महिनाको खसेको 17-18 दिन बाँचेको पछि अब के भयो भने दुष्टले गर्दा त होला बच्चाले दुध खाऊ भने बेला दुध सुक्ने दुधै नआउने बच्चा सुते बेला दुध आउने यस्तो दुष्टता भएर मैले मेरो आमा सौतेले बुवा भए अनि मेरो बहुरानी मेरो भाइ बहुरानी एकदम खतरा हुन्छ बहुरानी भन्नाले भाइको मेरो भाइको श्रीमती श्रीमती त्यो भएर खतरा भएर भाइको समाजको हिसाबले मैले केही भन्न सकिनँ अब जे पनि कहिले भैँसाको दुध कहिले गाईको दुध अनि एक पाउ दुधले दिनभरि खुवाउनु पर्ने अब भित्र दही जस्तो हुँदो अब त्यस्तो भएर त्यो पनि भएन फेरि पाउडर दुध ल्याएँ अनि पाउडर दुध ल्याएर पनि त्यो पचाउनु सकेन अब त्यो पखाला लाएर मऱ्यो अनि त्यो मरिसकेपछि 5 वर्ष मेरो परिवारको कोखै बन्द भयो कोखै बन्द भयो तिनजना बच्चाहरू तिन बच्चा बितिसकेपछि 5 वर्ष कोखै बन्द भयो ए बच्चा जन्मिएन होइन बच्चा मरिसकेपछि 3 वर्ष अनि त्यो 5 वर्षमा कोखै बन्द भयो यस्तो असानी भयो अब केही शान्ति हुन्छ कि भनेर अनि हाम्रो बहिनीले जुम्लातिर फोन गर्नुभयो जुम्ला मेरो बहिनी हुनुहुन्छ जुम्ला मुगुमा दाजु यता आउनु अब दुवै बुढाबुढी यता आउनु होला तपाईँले धामी जाङ्ग्री गर्नु होला केही मोज छ कि भने मोज कटाउँला कि धामी जाङ्ग्री गरौँला भनेर दुवै जुना गयौँ गयौँ र अनि त्यहाँ धामी जाङ्ग्रीले हेराउँदाखेरि भन्यो हेरायो हेराइ हुँदाखेरि 6 महिना 1 वर्ष 3 दिनमा म आएँ कि धताएँ भने जाने भन्यो के बाइ आयो कि धतायो भन्यो भनेर अनि उबाट चिन्ह गरेको छोरा हुनेछ आइतबारे नाम 6 महिना 1 वर्ष 3 दिन बच्चा छोरो हुनेछ भन्यो त्यो त हामी 6 महिना 1 वर्ष 3 दिन हामी ढुक्यौँ ढुक्कै भयौँ ढुक्यौँ 1 वर्ष 3 दिनमा एउटा छोरा जन्मिन्छ जन्मिन्छ भने धामीले भन्यो भनेर होला हुँदैन होला हुँदैन भयो क्या वर्ष कट्यो कट्दाखेरि अब कोहीले भन्यो तेर शनि गराउँछ भने हो शनि गराउँछ भने हेराउन गयाँ हेराउँदाखेरि काउ देखायो माइतीको लटारो देखायो हाम्रो घरको देवी कुल देवताहरूको देखायो माइतीतिरको देखाउँदाखेरि म एकदम एलर्जी भएँ मैले दान पूजा गर्ने दान पुण्य दान गर्ने भनेर मैले धान चामल कुटाएर राशन पुरै खानपिनहरू जुटाएर खसी ल्याएर तयार गरेको घरमा तयारी गरेको म हेराउन गएँ हेराउनबाट आए हेराउँदाखेरि यो क्याउ क्या भनिसकेपछि म यति गर्न सक्दिनँ गर्न सक्दिनँ म यो केही पनि गर्न सक्दिनँ न माइतीका देउतालाई म सुत्ताल्न सक्छु नै हाम्रो घर देउता सुत्ताल्न सक्छु भनेर मैले अब दान पनि गरिएन नगर्दाखेरि त्यतिकै थियो अनि हाम्रो बुढीले कहाँबाट सुसु समाचार सुनाउनु भयो कहाँबाट सुन्नुभएपछि कोनि अनि तपाईँको जेन्टिस बिमारी छ तपाईँले छुटकरा हुन्छ भन्ने कहाँबाट सुन्नुभएछ मेरो बुढीले भन्यो कि अनि तपाईँ विश्वास गर्ने गर तपाईँले गर्ने गर म त विश्वास गरेँ भन्नुभयो मेरो परिवारले पहिला हजुरलाई भन्नुभयो मलाई भन्नुभयो मैले अब 30-40 वर्ष काटेँ अब कहाँ गर्छौँ भन्ने कुरो भयो कि नगर्ने भने अब यसो विचार गर्दाखेरि हामी दुई बुढाबुढी दुई श्रीमती भागेर तीर्थवाला श्रीमती यो भाग्यो भने त अनि 20 वट हुन्छ त्यो अलग धर्म म अलग धर्म मानेपछि 20 वट हुन्छ भनेर मैले रात नि दिमाग लाउँदाखेरि त्यो गर्नु भएन जे हुन्छ दुबैजन भनेर
विश्वास गऱ्यौँ अगुवालाई बोलाएर एकै दिन हामी दुवैजनाले सँगै विश्वास गऱ्यौँ दुवैजना थियौँ कुन ठाउँमा कोलपुरमा हामी कैलालीमा कैलालीमा विश्वास गऱ्यौँ बिर्ख भण्डारी पास्टर हुन् हामी अहीँ हुर्केर आएको यहीँबाट हुर्केर आएको हामी दुई बुढाबुढीले अनि हाम्रो बुढीको पासमा रोग थुप्रै रोग थियो रोगहरू थुप्रै थियो अनि ज्यान्टिस हुने अनि क्या टाउको दुख्ने क्या हो अनि देउता धामीले अनि कमाउने औँसी पनि आयो भने कमाउने पतुराउने त्यस्तै त्यस्ता काम थियो त्यस्ता त्यस्ताहरू काम थियो अनि पहिला धामी हेराउन गयो भने धामी ल्याउन गयो भने मेरो बुढीको हेराउनलाई धामी ल्याउन गयो भने धामी पनि पाइँदैनन् पाए पनि उत्यार हुँदा बोकेर ल्याउनु पर्छ आज आज फुर्छ छैन भोलि आउँला पनि पर्सि आउँला पनि धामी पनि गमण्डी अब त्यो गर्दा गर्दा अनि अनि जुम्ला जानुपर्ने भयो घडीघडि जुम्ला जानुपर्ने जुम्ला ठुला झाङ्दी कैलालीमा धामी थिएन धामी थियो र डुटीतिरका धामी अब उनीहरूको चरण छुट्याई तर उता जाने हाम्रो जुम्लातिरको छुट्याई अनि कुरो नमिल्ने भयो अनि जुम्ला जाने कुरो भयो अनि जुम्ला पनि जान सकिएन त्यत्तिकै विश्वास गऱ्यौँ गरेदेखि तर विश्वास गरेको दिनबाट दिन प्रतिदिन दिन प्रतिदिन अब पहिलाको जीवन कस्तो थियो र आजभोलिको जीवन कस्तो छ भने अरूले के भयो मेरो बुढीले के भयो गरे मैले यति तुलना गरेँ मलाई अब पहिलाको जीवन कस्तो थियो र आजभोलिको जीवन कति मैले हामी डाँडामैका सुकेका रोग जस्तै थियौँ हजुर डाँडामैको सुकेको रोग जस्तै थियौँ सुकेको थियो आजभोलि हामी हरियो भयो पलाएर हरो भयौँ हरियो भयौँ जस्तै हजुरको श्रीमतीको बिमारहरू बिस्तारै निको हुँदै निको हुँदै गयो मेरो श्रीमतीको रोग बिमार हुँदै निको हुँदै गयो हामीले एक वर्ष अगाडि विश्वास गऱ्यौँ पछिल्लो सालमा अनि अनि अर्को जेठो छोरी भए ए एक वर्षपछि एक वर्ष अगाडि विश्वास गऱ्यौँ पछिल्लो सालमा अर्को छोरी भई ए तापछि हामीले परमेश्वरसँग हामीले उतिकेर ध्यान पनि आएन हामी छोराइका आवश्यक भनिकन माग्य भए के गर्नुहुन्छ हो अब जे भए पनि हुन्छ भन्ने कुरो भएर पहिला हामी पालै हुतक थियो के एक छोरो एक छोरी एक छोरो एक छोरी हुन्छ हो हामी त्यही सोध्यौँ परमेश्वरमाथि हामीले ध्यान गरेनौँ त्यही भएर अनि दुई छोरी भयो अब दुई छोरी भएपछि बाबा अब एक छोरो माग्नु पर्यो भनेर प्रार्थना गर्नु ठिकै अनि अनि त्यो धेरै ठाउँबाट अनि प्रार्थनाको सबैको प्रार्थनाले लागेर अहिले छोरो दुई वर्ष छोरा छ ए छोरीहरू कति कति वर्ष भयो छोरी अहिले नौ वर्षै छ एक छ वर्षै छ अनि छोरा दुई वर्ष छ ए हजुर कति वर्षको हुनु अहिले म 53 वर्ष 53 बिचरा छोराछोरी सानै छन् है सानै छन् तर अहिले म कति ठाउँमा मेरो कति ठाउँमा मैले परमेश्वरले यति मलाई सहायता सुरक्षा दिनुभएको छ किनकि मैले एकदम अब इन्डियामा यो यस्तो बनेत काट्ने टाइममा यो वाल लगाउने टाइममा बनेत काटेर माटो खोलेर पत्थर चिनाई गर्नुपर्ने थियो यस्तो ठुलो अल्को ढुस्को थियो खुन्ने बेला अब हल्का मेघ आउँछ गुवाममा म बिल्छे मेरो साडुले रसी तान्छियो म बिल्छेले माटो फाल्न लागेर म एक खुट्टो तलि एक खुट्टो माथि 3 फुट तल खुट्टो भइरहेको थियो एक खुट्टो माथि थियो खाल अब बनेद अलि साँगुर हुँदाखेरि दुवै खुट्टा भयो तालो सकिएन गुवामै माथि ओदेर पुरै पुरा तोपिएँ तोपिएको लगभग मलाई निकाल्दै 2 घन्टा लाग्यो 2 घन्टा लाग्यो गाउँका मानिसहरू सब लाएर 1 घन्टा 2 घन्टा लाग्यो तर मैले एकदम मैले कस्तो याद आयो कि ज्योतिको पटक जस्तै आयो म याद आयो मैले छोरीको याद आयो म मऱ्यो भने छोरीले म भर्खरै छोरी भएका छन् कसले हेर्छ भन्ने त्यस्तै याद आयो सासै बन्द हुन लाग्यो पछि परमेश्वरलाई सम्झना गरेँ अब आँसु आयो बग्यो रोएँ बचाउनु पर्वो भनेर अनि खोले धेरै टाइम लाग्यो अब बिल्छ्या घैँटी लगाएर माटो हान्नु भन्न अनि फाल्यो कोही केने के गरी फाल्यो धेरैजना आएँ धन्दो गरेँ उहाँबाट पनि बचेँ माटोबाट तोपिएको कतिजना मान्छे मरे म तोपिएको मान्छेलाई पनि बचाएँ
अब म देव देवी देवता मान्दो मान्दिया भए म मर्छिएँ कि आज परमेश्वरको अब परमेश्वरले बचाउनु भयो जति अब परमेश्वरले जो धेरै गर्नुभयो जो आशा गर्दछ भरोसा गर्दछ कहिले मर्दैन मर्दैन हामी म परमेश्वरको म भरोसा गर्दछौँ आजसम्म जुन ठाउँमा कुनै अभाव भएको छैन परमेश्वरको म प्रेमले गर्दा परमेश्वर म यस्तो मान्छे होइन बिग्रेको मान्छे म जहाँ रक्सी खाने मान्छे हो म बिग्रेको मान्छे हो मेरो श्रीमतीले एकदम चुरोट खाने चिया खाने चुरोट बिडी धेरै खाने मान्छे पेट असर गरिरहेछ धेरै स्वास्थ्य खराब भइरहेछ अब यसमा विसर्जन ग्रहण गर्दाखेरि एकै दिन मैले त्यागेँ एकै दिन त्यागेँ चुरोट रक्सी पानी गुटका मुटका एकै दिन त्यागेँ एकै दिन त्यागेँ कोहीले बिस्तारै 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 त्याग्यो भने मैले मैले एक्कासी मैले एक्काइस सट्टै अनि भोलिपल्ट अथवा बेलुका पल्ट मैले दिन घुम्दै चक्कर आयो क्या चक्कर आयो घुम्दै क्यारो मैले अब कि विश्वास गर्ने गरेपछि कि गर्दै नगर्ने गरेपछि राम्रो गर्ने भन्ने मेरो विचार आयो के अब खाना खाउँ भनेपछि परमेश्वरको देखि त के परमेश्वर सबभन्दा ठुलो परमेश्वर महान हुनुहुन्छ मैले यो खाएपछि म के काम भयो त केही काम लाग्दो मान्छे होइन हुँदैन भन्ने त्यही सम्झना याद राख्ने भनेर त्यही गर्दा भुलेँ कोही चुरोट खाँदा पनि याद आउँदो रक्सी खाँदा याद आयो मेरा साथीहरू भने कति चिया चुरोट खाने रक्सी खाने मेरा साथीहरू सब छुटे मैले छोडेको दिन सब छुटे उनीहरूसँग पनि सम्बन्ध सम्बन्धै टुट्यो आज उनले मेरा साथीहरूले भने कि तिमीले अब सम्बन्ध छुट्यो केही पनि छैन अब पहिलेका साथी अब केही पनि छैन तिमी टाढा म पनि टाढा भन्ने भन्छ अब छुट्यो अब के गर्ने अब आफ्नो हिसाबले मलाई सुख शान्ति हुन्छ भने चुरोट खाएर हुन्छ त पुग्छ अब जो नराम्रो काम गर्दाखेरि नराम्रो बाटो नराम्रो काम गर्दाखेरि कोहीले अरूले अब हिन्दूको ठाउँमा कोहीले ओ नराम्रो काम गरी नगर कोहीले सिकाउँदैन यसमा अहिलेको भतिजाला बिग्रिजाला भनेर हाम्रो आमा बुवा जस्तै हाम्रो परमेश्वर हुन् परमेश्वरको भ्याइ डर मान्ने मान्छे एकदम राम्रो हुन्छ भनेर मैले अरूलाई पनि भने मैले अब त्यो गरेको दिनबाट मलाई कुनै समस्या छैन परमेश्वरले आशिष दिनुभएको छोराछोरी पनि स्वस्थ छन् तपाईँको श्रीमती पनि स्वस्थ स्वस्थै छन् कुनै कुरामा कैलालीमा मेरो अब जमि जग्गा भएर पनि त्यति जग्गा चार कटा साढे चार कटा जग्गा थियो दुईजनालाई खानी नपुग्ने अनि 40,000 माद लगाएको दुईजनालाई खानु नपुग्ने अहिले म एकजना कमाउँछु पुगिया छ खाँदैछु पिँदैछु पुगिया छ त्यति अब 10 क्विन्टल 8 क्विन्टल त धान गहुँ हुन्थ्यो 5 क्विन्टल गहुँ हुन्थ्यो कहाँबाट उठसट्टै उडि जाँदो क्या त्यस्तै उडि जाँदो अहिले हामी एकजना कमाएका छौँ खाएका छौँ पुगिया छ परमेश्वरले पहिलोभन्दा आज दुगुना चौगुना आशीष दिनुभएको छ यो भन्न चाहन्छु अब आज परमेश्वरले आज मलाई गवाई भन्ने समय मौका दिनुभयो र आज सबैसँग मैले भेटघाट गर्ने मौका दिनुभयो तर हामी कुनै काम लाग्दा मान्छे होइनौँ तर परमेश्वरको यति प्रेमी हुनुहुन्छ यति ज्ञानी सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ तर हामी परमेश्वरका नजिक आउने लागि उनको हामी आउने लायक छैनौँ तर परमेश्वरको लागि हामी कुनै काम लाग्दा मान्छे होइन तर प्रभुले हामीलाई काम लाग्ने भाँडो बनाउनु परमेश्वरले काम लाग्ने भाँडो बनाउनु त्यो भएर आज मैले धेरै दिन म भनौँ भनौँ बोकु बोकु परमेश्वरलाई भनौँ गवाई भन्नुहोस् त लुकी जा त खुचडी आफ्नो खुचडी दियो क्या ठिक छ आज तपाईँले भन्नुभयो आज तपाईँले भन्ने गवाई भन्ने मौका पाउनुभयो काम के गर्नुहुन्छ दाजु काम मेरो पहिला म इन्डिया लेबरै काम गर्छु यहाँ लेबर गर्नु पहिले लेबरै काम गर्छु यहाँ अहिले आधैकै कार्तिकबाट यहाँ व्यापारी हो
व्यापारै हो कस्तो व्यापार गर्नुहुन्छ यही कपडा खपडा गलैँचा बेच्ने कम्बल बेच्ने सिलक बेच्ने भन्नाले कतै दोकान राखेर बेच्नु भएको होइन गाउँ गाउँमा डुलेर डुलाएर बेच्नुहुन्छ बोकेर एक्लैले बेच्नुहुन्छ बोकेर कहिदिन हुन्छ कहिदिन हुँदैन थाक लाग्छ भोक लाग्छ पहिला खाना नखाएर बिहानै खाना नखाएर जान्छौँ अहिले व्यापार नहुने आज पनि कोठैमा खाना बनाएर खाएर आउँछौँ आनन्द हुन्छ कहिले पैसा हुँदैन अब भोक लाग्छ अब सामान खाने भएन घाटा घाटा लाग्छ साउको थैली आज आनन्द छ धन्यवाद आज दिन समय मौका आज दिनुभयो तर मेरो घर परिवारलाई मेरो हर कुरा परमेश्वरले आशीष दिनुहोस् तर मेरो मैले सोचे हो कि परमेश्वरले अझ आशीष दिनुहोस् तर मेरो म बुढो अवस्था छु मेरा भाइ भाइका केटाकेटीहरू देश विदेश जाने भए होइन अब जस्तै मेरो छोरा पनि अहिले 20-21 वर्ष हुन्थ्यो नि परमेश्वरको योजना आउँ जस्तो लाग्यो म छोरो बाँचिदिए भए म विश्वास गर्ने छिइनँ गर्नुहुन्थेन तपाईँ गर्नुहुने छि म गर्दिनँ छिएँ म एकदम अब नभएको अवस्थाले अब परमेश्वरले कसरी जुन्नु भयो कसरी आएँ म योग्य छक्कै पऱ्यो म नभइदिए भए छोरो नभइदिए भए छोरी भइदिए भए म कहाँ हुन्थ्यो त हामी करले भएका हौँ होइन करले हामी भनेको हामी के सुगमवासी जस्तै हौँ अहिले परमेश्वरको राज्य नुम्बरी जग्गामा आया हौँ हाम्रो लालपुर्जा परमेश्वर हुनुहुन्छ आमेन अहिले हाम्रो परमेश्वर लालपुर्जा परमेश्वर हामी ऐलान्डमा बिस्तारित बसे जस्तै छौँ दुःख कष्ट सैतानले निकै कष्टै दियो दुःख कष्ट दियो कति हैरान खेलायो आफत विपत्ति दियो अहिले हामी उही मान्छे हो उही कमाउने हो अहिले हामीले सब गरेर अब ठिकै छ खर्च चलिरहेछ अनि यो कपडाहरू कम्बलहरू ब्ल्याङ्केट होइन जकेट पनि आस्टकोट इस्टकोट के भन्छ है आस्कोट आस्कोट पनि बेच्नुहुन्छ होइन बेच्दाखेरि कतै कतै सुसमाचार सुनाउने मौका मिल्छ कि मिल्दैन म प्रत्येक एक दुई दुई म डेली नै सुसमाचार सुनाउँछु सुनाउनुहुन्छ सुनाउँछु म अब मेरो के छ भने मेरो अलि के छ कमजोर छ मेरो मुखको शक्ति म आत्माको शक्ति किन छैन म परमेश्वरलाई म घोषणा गर्नेछु म आत्मामा सपनामा देख्दाखेरि सैतानले कहाँ देखाउँछ धेरै सपनामा डोर्याउँछ क्या परमेश्वरको म यति म माया गर्छु यति प्रेम गर्दछु किन यसो होला यति माया गर्छु यति सुसमाचार सुनाउँछु के होला त यार म सुइतौँ तर म भुलेको छ म होचिएको छैन होचिएको छैन सैतान घिनलाग्दो सैतान जान्छ होचिने पनि होइन डराउने पनि होइन त्यो भएर ठिकै छ आज छ मलाई हुन्छ दाजु धेरै धेरै धन्यवाद धन्यवाद तपाईँको परिवारमा तपाईँको लागि हाम्रो दर्शकहरूले प्रार्थना गरिदिनु हुनेछ तपाईँको व्यापार व्यवसायमा प्रार्थना गरिदिनु होला मेरो घर परिवारलाई म वृद्ध अवस्थामा छु हजुर तर मेरो छोराछोरीलाई अब कमाउने जस्तै मैले दिन सकु भनेर मेरो मनमा लागिरहेछ म परमेश्वरलाई म दर्शन दिन सकु होइन परमेश्वरलाई दर्शन दिन सकु अझ परमेश्वरले आजसम्म खुट्टो टेकाएर टेकाउन लाग्नु त काम गएको मान्छे अब परमेश्वरले बचाउने भएर आज गवाई सुनाउने आज समय दिन समय परमेश्वरले दिनुभयो परमेश्वरलाई आज उच्च परमेश्वरले महिमा भएको होस् हुन्छ दाजु धन्यवाद छ मैले समय दिनुभयो लाइफ न्युज च्यानलमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद जय मसी जय मसी